नमस्कार। फेरि आज हामी एउटा नयाँ च्याप्टरमा भ्याक्टरमा जाँदैछौँ। भ्याक्टरमा म्याग्निट्युड अफ भ्याक्टर। फर्स्ट सबभन्दा पहिले हामीले म्याग्निट्युड अफ भ्याक्टर भने के हो त्यो थाहा हुनु पर्यो। म्याग्निट्युड अफ भ्याक्टर द लेन्थ फ्रम द इनिशियल पोइन्ट्स टु द टर्मिनल पोइन्ट्स अफ अ भ्याक्टर इज नाउन एज अ म्याग्निट्युड अफ भ्याक्टर। सपोज इनिशियल पोइन्ट मिन्स इट इज लाइन A 2,3 and B 6,4. 2 points. A and B are 2 points. A and B दुईटा point भयो and AB is the line segment. The direction of vector, it is denoted by direction. And the vector AB, in this condition, vector AB, फर्स्ट सबभन्दा पहिले इनिशियल पोइन्ट्स भनेपछि हाम्रो A हुन्छ। A 2,3 इज द इनिशियल पोइन्ट। इनिशियल पोइन्ट भन्नाले स्टार्टिङ पोइन्ट या भ्याक्टरको हाम्रो अर्को डाइरेक्सनमा हाम्रो A B 2,3 अनि 6,4 यस्तै कन्डिसन छ भने यो पोइन्ट इनिशियल हुने भयो किनकि डाइरेक्सन अपोजिट छ। डाइरेक्सन हेरेर फर्स्ट आउने पोइन्ट भने इनिशियल पोइन्ट हो। जस्तै यहाँनिर यो कन्डिसनको लागि बी पोइन्ट इनिशियल पोइन्ट हो अनि यो कन्डिसनको लागि ए पोइन्ट इनिशियल पोइन्ट हो। अनि त्यस्तै टर्मिनल पोइन्ट्स। अब टर्मिनल पोइन्ट भनेको इन्ड अफ द लाइनको इन्डिङ पोइन्ट। जस्तै बी छ नि हाम्रो 6,4 यसको लागि हाम्रो के होला त टर्मिनल पोइन्ट। अनि यो कन्डिसनको लागि 2,3 यो भनेको हाम्रो टर्मिनल पोइन्ट। अब लेन्थ फ्रम द इनिशियल पोइन्ट टु टर्मिनल पोइन्ट। लेन्थ फ्रम भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि यहाँ यो कन्डिसनको लागि बी टु ए सम्मको डिस्टेन्स भनेको यसलाई के भन्ने भयो अफ अ भ्याक्टर इज नाउन एज अ म्याग्निट्युड अफ भ्याक्टर। यसलाई के भन्ने भयो त म्याग्निट्युड अफ भ्याक्टर। अनि इट इज नाउन एज मोडुलो अफ द भ्याक्टर। यसलाई अर्को कन्डिसनमा मोडुलो भ्याक्टर नि भनिन्छ। Suppose AB, it is denoted by modulo vector or magnitude of vector. And AB vector like के पनि भन्छ त magnitude of vector. It is known as modulo of vector. It is denoted by AB vector modulo. ल अब हाम्रो magnitude हुने कन्डिसनहरु केस फर्स्टमा जाउँ। केस फर्स्टमा के भने इफ द इनिशियल पोइन्ट इज एट ओरिजिन। इनिशियल या स्टार्टिङ पोइन्ट के हुनु पर्यो त ओरिजिन हुनु पर्यो। एन्ड द टर्मिनल पोइन्ट एट पी एक्स कमा वाई। टर्मिनल पोइन्ट के हुनु पर्यो त एक्स कमा वाई। ल यसको लागि फेरि हामी फिगरबाट जाउँ। नाउ इट इज एक्स एक्सिस वाई एक्सिस origin, and if the initial point is at origin, यो origin initial point हुने हो अनि p x कमा y। अनि यहाँदेखि हामी परपेन्डिकुलर ड्रा गरौँ x एक्सिसमा। यसमा हाम्रो यसलाई q पोइन्ट लियौँ। q पोइन्ट लियो भने OQ इक्वल टु x हुने हो अनि QP इक्वल्स टु y हुने हो। अब हाम्रो यो भनेपछि भ्याक्टर कन्डिसन हो। अब यो कन्डिसनको लागि अब हाम्रो यो कन्डिसनमा जाऊ। ल यता हामी अब x कम्पोनेन्ट भनेपछि OQ हो। OQ मिन्स x हो। अनि y कम्पोनेन्ट QP हो। QP भनेपछि हाम्रो कन्डिसन के छ y। अब हामीले OP स्क्वायर इक्वल टु OQ स्क्वायर प्लस QP स्क्वायर। हामी यहाँनिर पाइथागोरस थ्योरम युज गर्यौं। पाइथागोरस थ्योरम भनेपछि यहाँ परपेन्डिकुलर छ PQO इज अ राइट एंगल ट्रायंगल अनि OP भनेपछि म्याग्निट्युड भ्याक्टर फाइन्ड आउट गर्नको लागि हो। अब OP यहाँनिर भ्यालु पुट गरौँ। OP स्क्वायर इक्वल टु OQ x स्क्वायर प्लस अनि QP y स्क्वायर और
OP cost हामीले स्क्वायर रिमुभ गर्दाखेरि x स्क्वायर प्लस y स्क्वायर पर अब therefore OP vector determinant या magnitude of vector OP equal to under root component of x square plus component of y square COMP भनेको कम्पोनेन्टको सर्ट फर्म हो हामीले यो फर्मुला युज गरेर म्याग्निट्युड अफ भेक्टर निकाल्न सक्छौं अब केस सेकेन्डमा जाउँ केस सेकेन्ड भनेपछि if the initial point a x1 y1 and initial point at b x2 y2 इनिशियल पोइन्ट ओरिजिन नभएर ओरिजिन छुट्टै अरु कुनै पनि पोइन्ट हुन सक्छ यस्तो कन्डिसनमा a x1 y1 भयो अनि b x2 y2 यो दुईटा पोइन्टमा हामीले के देखाउनु पर्यो त म्याग्निट्युड भेक्टर यसको लागि 4ab भेक्टर मीन्स डाइरेक्सन के हुने भयो त यता राइट साइड तिर जाने भयो a to b हुनु पर्ने भयो फ्रम भेक्टर ab x कम्पोनेन्ट अफ ab x कम्पोनेन्ट अफ ab भनेपछि हाम्रो a हुन्छ x कम्पोनेन्ट भने a x कम्पोनेन्ट मीन्स पैरेलल टु x एक्सिस सँग पैरेलल हुने कन्डिसन भने कम्पोनेन्ट अफ ab और x कम्पोनेन्ट अफ ab हुने भयो अनि त्यस्तै y कम्पोनेन्ट मीन्स द लाइन पैरेलल टु y कम्पोनेन्ट y एक्सिस सँग पैरेलल हुने लाइन भने y कम्पोनेन्ट हुने त्यस्तै कन्डिसनमा x कम्पोनेन्ट अफ ab भेक्टर x कम्पोनेन्ट अफ ab भेक्टर इक्वल टु ae भने यतिकै हो ae भनेपछि डिस्टेन्स अफ ae हो यहाँनिर ae भने x2 माइनस x1 हुने x2 minus x1 similarly y component of ab vector equals to b र e यो भइहाल्यो b भनेको y2 minus y1 हुने हो now using Pythagoras theorem here AEB is an arc triangle भइहाल्यो भने यहाँ ab square ab means hypotenuse अनि ae square बेस भइहाल्यो अनि b भनेपछि हाइट भइहाल्यो हामीले यहाँ के गर्यौ त पाइथागोरस थ्योरम युज गर्यौ थ्योरम युज गरिसकेपछि AE भनेको x2 minus x1 स्क्वायर प्लस b भनेपछि y2 minus y1 स्क्वायर ओके नाउ हियर ab स्क्वायर यो स्क्वायरलाई रिमुभ गरौँ स्क्वायरलाई रिमुभ गर्दाखेरि x2 minus x1 square plus y2 minus y1 square अब यसपछि x2 minus x1 भनेपछि x कम्पोनेन्ट भइहाल्यो अनि be भनेपछि y कम्पोनेन्ट भइहाल्यो सो इक्वल्स टु अंडर रूट x कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट therefore AB vector equal to under root x component square plus component point यही नै हाम्रो मैग्निट्यूड अफ वेक्टर भन्ने हुन्छ अब मैग्निट्यूड को एउटा एक्जाम्पल मा जाउँ हामी यहाँनिर के छ त एक्जाम्पल 1 मा जाउँ if OM vector equal to 3, 4 find the magnitude of OM vector let's go solution मा जाउँ solution given OM vector equal to 3, 4 so x component equal to 3 and component 4 now magnitude of OM vector equal to OM determinant equal to x component square plus y component square equal x component कति छ 3
3 square plus y component 4 square equal to 3 3 9 plus 16 कति पता root over 25 equals to 5. Therefore OM vector 5 unit. यसपछि फेरि हेरौँ यसमा हेर त गिवन OM vector 3, 4 so x component 3 छ y component 4 छ. Now magnitude of OM equals to modulo OM vector equals to x component square plus y component 3 square plus 4 square root मा भयो 9 plus 16 25 5. So OM vector equals to 5 unit. यस्तै example 2 मा जाउँ. If A 1,3 and B 6,3 are the two end points, then find AB vectors and modulo vector AB. और एउटा हामीले AB vector find out गर्नुपर्ने हो अनि यसको magnitude of vector AB. ल यसको सल्युसनमा जाउँ. सल्युसन given A 1,3 and B 6,3. Now AB vector equals to x2 minus x1 y2 minus y1. हाम्रो यो फर्मुला हो. x2 भनेपछि 6 minus 1 अर्को 3 minus 3 equal to कति 6 minus 1 5 अर्को 3 minus 3 0. अगेन अब हामीले के निकाल्नु पर्ने हो त म्याग्निट्युड अफ भेक्टर AB यानी कि AB भेक्टर डिटरमिनेन्ट इक्वल टु x कंपोनेंट स्क्वायर प्लस y कंपोनेंट स्क्वायर. ल त x कंपोनेंट भनेपछि x2 minus x1 हो जसको रिजल्ट 5 आछ. अनि y कंपोनेंट भनेपछि y2 minus y हो 3 minus 3 रिजल्ट 0 आयो. यही कन्डिसनमा अब हामीले के गर्ने त x कंपोनेंट भने यो हाम्रो कतै तिमीहरुको बुकमा यताउता कन्फ्युज नहुनु होला. कतै यही फर्मुला राखेर गरे हुन्छ कतै यसलाई हामीले क्वेशनमा के भनेछ त फाइन्ड द भेक्टर अफ AB भनेछ. तब हामीले यसलाई निकाल्यो यसकै गरिरहेका छौं अनि यतिकै राख्नु र यो राख्नु सेम हो. यतिकै राख्नु र यो राख्नु सेम हो. यसमा कन्फ्युज चाहिँ नहुनु होला. ल x कंपोनेंट 5 स्क्वायर प्लस 0 स्क्वायर रूट ओभर 25 यो भने 5. Therefore AB vector equals to 5 0 and AB vector determinant equal to 5 unit. Okay, it is answer.